नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री प्रचण्डको धार्मिक लगाव। महाकालेश्वरदेखि पशुपतिसम्म दर्शनपछि जनमत तरङ्गित। हिन्दू राष्ट्रको पथमा लाग्ने राजावादीको घोषणा। बजेटबारे प्रतिनिधि सभामा बहस सकियो। एमालेको लगातार विरोध, सत्तारूढ दलहरूमै तीव्र असन्तुष्टि, यथास्थितिमा पारित नगर्ने अडान। भोलि जवाफपछि अनुमोदन। बजेट वक्तव्यमा प्याज लगायतका वस्तुमा भ्याट लगाएपछि सर्वसाधारणको भान्सा महँगियो। व्यापारीले रोकेपछि आयात प्रभावित। बजारमा 200% वृद्धि। पाकिस्तानको उत्तरपश्चिमी खैबर क्षेत्रमा भएको भिडन्तमा परि 6 जनाको मृत्यु। ठूलो मात्रामा हतियार बरामद भएको प्रहरीको दावी। असुरक्षा बढेकोमा सर्वसाधारणको चिन्ता। र मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको राष्ट्रिय फुटबल टोलीको विदाई। बिहिबार प्रतिस्पर्धा हुने, उत्कृष्ट नतिजा आउने मुख्य प्रशिक्षकको विश्वास। अब प्राइम न्यूज विस्तारमा। नेकपा माओवादीले 10 वर्षे सशस्त्र युद्ध लड्यो। धर्मलाई अफिमको संज्ञा दिने माओवादीले जनविद्रोहका क्रममा कतिपय मठ मन्दिर नै भत्कायो। कतिपय अवस्थामा धार्मिक आस्थामाथि प्रहार गर्ने काम पनि गर्यो। तर जनयुद्धको नायक प्रचण्ड भने तेस्रो पटक प्रधानमन्त्री बन्दा विगतप्रति यु टर्न हुँदै धर्म कर्ममा लागेका छन्। प्रचण्डको धार्मिक रूपबारे पक्ष विपक्षमा बहस बाक्लिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्डले जेठ 17 गतेदेखि 20 गतेसम्म भारतको भ्रमण गरेका थिए। यस क्रममा उनले उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा अर्चना गरेर गेरु वस्त्र धारण गरे। धर्मलाई अफिमको संज्ञा दिने कम्युनिस्ट नेताले गेरु वस्त्र धारण गरेर मन्दिरमा पूजा गरेको विषयले व्यापक चर्चा पायो। विगतमा माओवादीको सिद्धान्तको ठिक विपरीत प्रचण्ड यति बेला दौरा सुरुवालमा सजिएका छन् भने मठ मन्दिर धाइरहेका छन्। सार्वजनिक आलोचनाबाट बच्न आफू सबै धर्मलाई सम्मान गर्ने बताउने गरेका प्रचण्डको मन्दिर यात्रालाई कतै न कतै राजनीतिक लाभ हानिसँग जोडेर हेर्ने गरिएको छ। लुम्बिनीमा अस्ति गएर हामी उहाँ र म नै हो, म त्यहाँको नै अध्यक्ष हो। उहाँले त्यहाँ पनि बुद्धको दर्शन गर्नुभयो। उता तपाईँको मुस्लिममा जानुहुन्छ, टोपी लाउनुहुन्छ। शेर्पाकोमा गएर बक्खु लाउनुहुन्छ। किराँतीकोमा गएर फेटा लाउनुहुन्छ। देखिरहनु भएको छ त। अभिभावकको दायित्व हो क्या त। भारतबाट फर्किए लगतै शनिबार साँझ प्रधानमन्त्री प्रचण्डले नयाँ दिल्लीमा आफूसँग गएका मन्त्रीहरूसहित पशुपतिनाथको दर्शन गरेर पूजा अर्चना गरेका छन्। प्रचण्डको धार्मिक यात्रालाई लिएर संवैधानिक राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको रापरपा भने उत्साहित छ। प्रधानमन्त्रीले आफ्नो जीवनकालमै एकचोटि पनि पशुपतिनाथको मन्दिर नजाने, इन्डिया गएपछि भारतीयहरूले महाकालेश्वर मन्दिरमा लगेर गेरु वस्त्र लगाइदिएपछि अनि यहाँ पशुपतिको दर्शन गर्नुभयो। लोकको लागि मात्रै गर्नुभएको हो भन्ने मलाई लाग्छ। तर यदि अन्तर्हृदयबाट गर्नुभएको हो भने धेरै धेरै खुसीको कुरा हो। हामीले हिन्दू राष्ट्रको कुरा गरेको केवल पूजा आराधना मात्र होइन, त्यो एउटा पार्ट हो होइन, यो एउटा अङ्ग हो। अब तपाईँले ठिकै भन्नुभयो। अब उपयुक्त समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ संविधान संशोधनको प्रस्ताव ल्याउँछ, त्यसबेला प्रधानमन्त्रीको अग्नि परीक्षा हुन्छ। माओवादी नेताहरूले भने प्रचण्डको बचाउ गर्दै प्रचण्डले सबै धर्मलाई समान दृष्टिले हेरेका कारण मन्दिर जाने विषयलाई अतिरञ्जित गर्न नहुने बताउँछन्। सामान्य प्रधानमन्त्री पशुपतिमा जानुहुन्छ, पूजा गर्नुहुन्छ हो। गौतम बुद्धको चाहिँ लुम्बिनी जाँदा गौतम बुद्ध पूजा गर्नुहुन्छ। अन्त जाँदा हामीले क्रिस्चियनसँग मन्दिरमा जाँदा त्यहाँ पूजा गरिन्छ। मुस्लिममा जाँदाखेरि त्यहाँ पूजा मोहम्मदको पूजा गरिन्छ। यो स्वाभाविक होइन, बाहुल्यतासँग जोडिँदैन। जहाँ गइन्छ सम्मान गर्नु परेन। हिन्दू धर्मलेको चाहिँ मन्दिर आस्थाको एउटा चाहिँ प्रतीक पशुपतिनाथमा जहाँ सम्मान गर्नु पर्ने जनताको आस्थाप्रतिको सम्मान हो। सत्तारूढ काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्ड धर्म कर्ममा लाग्नु स्वाभाविक र सकारात्मक भएको बताइरहँदा प्रमुख प्रतिपक्षी दल एमाले भने प्रचण्डमा धर्मप्रतिको आसक्ति जाग्नु सांस्कृतिक विचलन भएको बताएको छ। यो विचलन नै हो। यो उहाँहरूको जनयुद्धदेखि लिएर अहिलेसम्म उहाँहरू तरल अवस्थामा हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू तरल अवस्थामा हुनुहुन्छ। उहाँहरू कुनै बेला
नयाँ जनवाद भन्दै हुनुहुन्थ्यो, कुनै बेला प्रचण्ड पथ भन्दै हुनुहुन्थ्यो। त्यसैले यो विचलन कुनै मतलब नयाँ होइन। अहिले सांस्कृतिक चलनमा उहाँ आउनुभयो। नेपालको पुरातन नयाँ धर्म संस्कृति परम्परालाई लिएर हिँड्नु पर्दो रहेछ भने पशुपतिको पुजारी परिवर्तन गर्दा आफू परिवर्तन भएको कुरा भर्खर थाहा पाउनुभयो। त्यसैले अहिले आफू परिवर्तन हुनुपर्ने रहेछ, पुजारी परिवर्तन गर्नु पर्दैन भन्ने कुराको ज्ञान भएको छ। त्यसैले उहाँको सांस्कृतिक विचलन होइन, नेपालको संस्कृतिको पक्षमा आउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा पशुपतिको मूल पुजारी परिवर्तन गर्न खोज्दा उनलाई राजनीतिक रूपमा ठूलो क्षति भएको थियो। कम्युनिस्ट नेताले गेरु वस्त्र धारण गरेर मन्दिरमा पूजा अर्चना गर्नु तथा हिन्दूहरूका आराध्य देव पशुपतिनाथको दर्शन गर्न जानुलाई कतिपयले प्रचण्डले हिन्दू राष्ट्रको मागको राजनीतिक फाइदा उठाउन खोजेको रूपमा पनि व्याख्या गरेका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल सकिएको छ। अब सोमबार अर्थमन्त्री सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछन्। सदाझै आइतबारको बैठकमा पनि प्रतिपक्षी दलहरू बजेटको विरोधमा उभिँदा सत्तापक्षका सांसदहरू बचाउमा उत्रिएका थिए। प्रतिनिधि सभामा पनि सरकारले प्रस्तुत गरेको बजेटमाथिको छलफल सकिएको छ। अब सोमबार अर्थमन्त्री प्रकाश शरण महतले सदनमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। आइतबारको बैठकमा पनि अन्य दिन जस्तै प्रतिपक्ष सांसदहरूले बजेटको चर्को विरोध गरे। संशोधन नगरी बजेट पास गर्न नहुनेमा उनीहरूको जोड थियो। छलफलका क्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बजेट समर्थन गर्न योग्य नभएको बताएका छन्। मुलुकको अर्थतन्त्रमा देखिएको चुनौती सामना गर्न बजेटले कुनै पहल नगरेको भन्दै उनले बजेट समर्थन गर्न योग्य नभएको बताए। कर बढाउने वा कर लगाउने उद्देश्यले मात्रै राजस्व परिचालन हुन नसक्ने भन्दै पौडेलले उत्पादन वृद्धि नभएसम्म करको लक्ष्य विस्तार र हासिल गर्न नसकिने तर्क गरे। आर्थिक दायित्व खासै नपर्ने संस्थाहरू खारेज गर्ने निर्णय भए पनि खर्च घटाउन भत्ता खारेज गर्ने काम सरकारले गर्न नसकेको उनले बताए। नीति र कार्यक्रमसँग बजेटको अन्तर सम्बन्ध हुँदैन भने सभामुख महोदय यो सिद्धान्त कार्यक्रम सिद्धान्त र प्राथमिकता नीति र कार्यक्रम प्रस्तुत गर्ने यो धर्मनिर्वाह किन गर्नु पर्यो सभामुख महोदय? सभामुख महोदय, यो बजेटले मुलुकको अर्थतन्त्रका समस्याहरूलाई चिन्न पनि सकेका छैन र यसले समाधानका निमित्त कुनै दृष्टिकोण पनि दिन सकेका छैन। सभामुख महोदय, बजेटले मुलुकमा विद्यमान आर्थिक अवस्थालाई व्यवस्था गरेको छ। अर्थतन्त्रका समस्या, चुनौती र सम्भावनालाई ठिक ढङ्गले पहिचान गर्न र समाधानका उपायहरू अघि सार्न सकेका छैन। यता कांग्रेस महामन्त्री गगन थापाले चालु आर्थिक वर्षमा राजस्व संकलनको अवस्था हेर्दा अर्को आर्थिक वर्षको लक्ष्य समेत पूरा हुन नसक्ने देखिएको बताए। सांसद थापाले बजेट कार्यान्वयनबाट लगानीको विस्तार, रोजगारीको अवसर वृद्धि, अर्थतन्त्र सुधारका साथै वित्तीय अनुशासनमा ध्यान दिएर राजस्व हासिल गर्नुपर्ने दिशामा अघि बढ्न सुझाव दिए। उनले बजेटमा समेटिएका कार्यक्रमलाई परिणाममुखी बनाउन कार्यान्वयनमा चुनौती हुने तर्क गरे। म अर्थ मन्त्रालयलाई के कुरामा आग्रह गर्न चाहन्छु, 18 बुँदा ठिक छ, एकदम 18 बुँदा एकपटक अर्थ मन्त्रालय फेरि पढोस्। यो वक्तव्यमा राख्नको लागि ठिक छ, यहाँ एकदम ठिक कुरा पनि आएको छ। अब वक्तव्यलाई परिणाममा पुर्याउनका लागि कार्ययोजना बनाउन आवश्यक छ। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गर्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन। कांग्रेस सांसदहरूले रचनात्मक सुझाव दिन थाले पनि सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सांसदहरूले भने बजेटको बचाउ गर्दै आएका छन्। सत्तापक्षकै एकीकृत समाजवादी र जनता समाजवादी पार्टी लगायतका साना दलहरू यथास्थितिमा बजेट पास हुन नसक्ने बताउँदै आएका छन्, जसले बजेट पास हुनेमा संशय थपिएको छ। यद्यपि यावत प्रश्नहरूको जवाफ अर्थमन्त्रीले कसरी दिन्छन् र सत्तापक्षलाई कसरी विश्वस्त बनाउँछन् भन्ने हेर्न बाँकी नै छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभामा प्रस्तुत गरेको बजेट हावादारी र कार्यान्वयन गर्न नसकिने भन्दै आलोचना गरिरहेका बेला सत्तारूढ दलबाट चर्को विरोधको सामना गर्नु परेको छ। सत्तारूढ नेकपा समाजवादी र जसपाले बजेटप्रति असहमति जनाउँदै यथास्थितिमा पारित नगर्ने बताएपछि सरकार दबावमा परेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको बजेट असमान किसिमले छुट्याएको भन्दै सत्तारूढ दलले नै पारित नगर्ने चेतावनी दिइरहेका छन्। खास गरी प्रचण्डले निर्वाचन जितेको जिल्ला गोर्खा, देउवाको गृह जिल्ला डडेलधुरा र अर्थमन्त्री डाक्टर महतको जिल्ला नुवाकोटमा अस्वाभाविक रूपमा बढी बजेट विनियोजन गरिएको भन्दै सत्तारूढ दल समेत रुष्ट बनेका छन्। संसदमा बहस सकिएर सोमबार अर्थमन्त्रीले जवाफ दिने दिनसम्म पनि ती दलको अडान यथावत छ। बजेटमा व्यापक ढङ्गमा असन्तुलन भयो। हामीले के सोचेका थियौँ भन्दाखेरि त अर्थमन्त्रीले यसपालि एक खालको नयाँ सोचका साथ जानु होला, चालु खर्चमा व्यापक ढङ्गको कटौती होला र विकास खर्चमा सन्तुलित ढङ्गले विकासका कार्यक्रमहरू जालान् भन्ने जे सोचेका थियौँ, अहिलेको अवस्था हेर्दाखेरि त्यो देखिँदैन। हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ त यदि सबै नेताहरूले सत्तामा बसेकाहरूले सोच पुर्याएन, विचार गरिएन भने हामीले मात्र कसैलाई कुर्सीमा पुर्याउनका लागि सत्ता टिकाइराख्नका लागि यो कुरामा सहमति हुन सक्दैन। बजेट जनमुखी र समानुपातिक नभएको भन्दै सत्तारूढ दलले नै विरोध गरिरहँदा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले सरकारबाट सुविधा पनि लिने, विरोध पनि गर्ने दोहोरो चरित्र नदेखाउन दुवै दललाई आग्रह गरेका छन्। यो अनावश्यक चाहिँ घुर्की चाहिँ दिन जरुरी चाहिँ छैन। सरकारमा बस्ने, मन्त्रालय चाहिँ लिने, मन्त्रालयमा एकलौटी बजेट फेरि चाहिँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो राजनीतिक कार्यकर्ताहरू चाहिँ केन्द्रित चाहिँ अब गर्ने कि त सत्ताभन्दा बाहिरिनु पर्यो, सरकार नै छोड्नु पर्यो, सरकार छोडिसके के गर्ने भन्ने कुरा अर्को विषय चाहिँ बन्छ। यही सरकारमा रहिरहने, सत्तामा बसिरहने, बजेट हामी फेल गर्छौँ, पास गर्दैनौँ, त्यो त नैतिकताको हिसाबले पनि मिल्दैन। त्यो त नैतिकताको विषय पनि त उहाँहरूमा लागु होला नि। फेरि त्यो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट हावादारी र कार्यान्वयन गर्न नसकिने भन्दै आलोचना गरिरहेका बेला सत्तारूढ दलको समेत विरोधले सरकारमाथि दबाव परेको छ। जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर महतले सोमबार कसरी प्रस्तुत हुन्छन् त्यसैमा बजेट पारित हुने नहुने विषय निर्धारण हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बाल-बालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको हो। मुद्दाको पेशी मङ्गलबारका लागि तोकिएको छ। उक्त मुद्दा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा परेको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा दर्ता गरेका हुन्। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले तर्पेट गरेकोमा सर्वोच्चकै आदेश बमोजिम पुनः दर्ता गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा शाहीले उक्त मुद्दामा जेठ 30 गते अदालतमा हाजिर हुन पत्र काटेको अवस्थामा राजीनामा दिएर अदालतमा हाजिर हुनुपर्ने बताएका हुन्। युद्ध अपराध देशले नभई व्यक्तिले गरेको तर्क गर्दै शाहीले देशको प्रधानमन्त्री नभई पुष्पकमल दाहाल भएर अदालत जानुपर्ने बताए। उनले नैतिकताको आधारमा पनि प्रधानमन्त्री पदमा बस्न नमिल्ने उल्लेख गरे। बाबु महोदयज्यू, व्यक्तिले गरेको त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। शाहीले बोले लगतै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सांसद शाहीले निरन्तर प्रधानमन्त्रीलाई गैर राजनीतिक तरिकाले लखेटिरहेको र हुर्मत लिने काम भएको भन्दै शाहीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराए। उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। सभामुख देवराज घिमिरेले सांसदहरूले राखेका विषयमा आफ्नो ध्यानाकर्षण भएको बताए पनि रेकर्ड हटाउन रुलिङ भने जारी गरेनन्।
प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। तपाईँ हाम्रो भान्सामा प्रयोग हुने प्याज बजारमा अभाव देखिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दा आर्थिक ऐन मार्फत आलु, प्याज र स्याउ लगायतका वस्तुमा भ्याट लाग्ने व्यवस्था गरेपछि व्यवसायीहरूले आयात नै बन्द गरेका छन्। भारतबाट आयात हुने आलु, प्याज लगायतको वस्तुहरू रोकिँदा खुद्रा बिक्री गर्ने बेचौलियाहरूले मनपरी मूल्य बढाइरहेका छन्। कालीमाटी फलफुल तथा तरकारी बजारमा 9 दिनदेखि प्याजको कारोबार ठप्प छ। तरकारी बजारमा प्याज नपाउँदा उपभोक्ताहरू रित्तो हात फर्कन बाध्य छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट घोषणा गर्दै आर्थिक ऐन मार्फत आलु, प्याज लगायतका वस्तुमा भ्याट लाग्ने व्यवस्था गरेपछि व्यापारीहरूले आयात नै बन्द गरिदिएका छन्। तराईदेखि मध्य पहाडसम्म प्याजको खेती गर्न अनुकूल भए पनि व्यावसायिक प्याज खेतीबाट नाफा नदेखेर किसान यसतर्फ आकर्षित नहुँदा नेपाल प्याज आयातमा निर्भर रहँदै आएको छ। नेपालमा ठूलो परिणाममा प्याज भारतबाट आउने गर्छ। सरकारले भ्याट थप गर्दा आयात बिन्दुमै तरकारी र कृषि उपज 30% महँगो हुने भएपछि व्यापारीहरूले प्याजको आयात नै ठप्प पारेका हुन्। तरकारीको आइटममा भ्याट लगाएको यो नेपाल मात्र पहिलो देश रहेछ। त्यस कारणले यो कच्चा पदार्थ, कुइनी सामान र यो आउँदै 10 टन लोड गऱ्यो भने 9 टन 9.5 टन हुने सामान हो। यो कच्चा सामान कि बिग्रिने कारणले भ्याटमा जान सकिँदैन है। यो भन्ने कारणले नै यो लोड नभएको कारणले प्याज अभाव भएको। व्यवसायीले प्याज लगायतका वस्तु आयात बन्द गरिदिँदा स्टकमा राखेका केही व्यापारीहरूले भने मनपरी मूल्यमा बिक्री गरिरहेका छन्। कालीमाटी फलफुल तथा तरकारी बजारका अनुसार सरकारले बजेट नल्याउँदासम्म बजारमा सुकेको प्याज प्रति किलो 34 देखि 36 रुपियाँसम्म कारोबार भइरहेको थियो। पछिल्लो समय बिचौलियाहरूले मौकाको फाइदा उठाउँदै उपभोक्तालाई प्रति किलो 100 रुपियाँदेखि 120 रुपियाँसम्म मनपरी ढङ्गले बिक्री गरिरहेका छन्। बिचौलियाको मनपरीले नेपाली भान्सालाई नराम्ररी प्रभावित बनाएको छ। अब यो बजेट भाषण नहुँदै 40-45 रुपियाँ केजीमा पाउने प्याज चाहिँ आज 100 रुपियाँ केजी भएको छ। तर पनि त्यो भए पनि चाहिँ मलाई एउटा चाहिँ किसानले यही नेपाली किसानहरूले उत्पादन गरेको चिज बिक्री नभएर चाहिँ हामी देखिरहेछौँ। लगेर जनावरहरू चराइरहेको, खोलामा लगेर चाहिँ टमाटरहरू फालिरहेको अवस्था, यस्तो अवस्था छ। अब अहिले पनि यो व्यापारी वर्गले चाहिँ यसरी यो भ्याट लागू गर्यो भन्दैमा चाहिँ बन्द गर्न चाहिँ यो यसरी प्याज नल्याउनु चाहिँ मिल्दैन। अब भ्याट त तपाईँको भ्याट मात्रै होइन, बन्द पनि गर्नुपर्छ। अब सबै कुरा अन्तर्राष्ट्रियको देशको भरमा पर्नुपर्ने, हाम्रो देशमा चाहिँ उत्पादन नहुने, भएको पनि गर्न नखोज्ने, अनि त्यसको कारणले अब यो मूल्य वृद्धिको बारेमा चाहिँ हामीले प्याजको र आलुको जस्तो मूल्य वृद्धि भइरहेछ यसको बारेमा चाहिँ सरकारले पनि किसानहरूलाई पहल दिनुपर्छ र हाम्रै देशमा बनेको प्याज, हाम्रै देशमा उत्पादन भएको चिज युज गर्नुपर्छ। बजेट बहसमा सांसदहरूले प्याज लगायतका वस्तुमा लगाएको भ्याटबारे सरकारले प्रश्न पार्न नसकेको बताएका छन्। आलु प्याजमा भ्याट लगाउँदै गर्दाखेरिको पक्कै पनि सोचेको कुरा भनेको स्थानीय कृषकहरूलाई उसको उत्पादनले बजार पाउँछ, मूल्य पाउँछ भन्ने कुरा होला। तर स्थानीय कृषकहरूले बजार पनि नपाउने, भान्सा पनि महँगो हुने स्थिति आयो भनेदेखि पनि यो थप प्रत्युत्पादक हुन्छ। कसरी मिलाउने हो? कृषि मन्त्रालयसँग कहाँनिर गएर जोडिन्छौँ हामी कसरी काम गर्छौँ, प्राइभेट सेक्टरसँग कसरी काम गर्छौँ, यो कुराहरूको बारेमा पनि थप छलफल गर्न आवश्यक छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा बजेट अगाडि दैनिक 80 मेट्रिक टन प्याज आयात हुँदै आएको थियो। तर जेठ 20 गते यता 1 टन पनि प्याज आयात भएको छैन। आगामी बजेटले आलुलाई पनि प्रभाव पारे पनि नेपाली उत्पादनले गर्दा आलुको खपतमा समस्या नरहेको सूचना अधिकारी विनय श्रेष्ठ बताउँछन्। प्याज भनेको विशेष गरेर इन्डियाबाट आउने हो। हाम्रो बजारमा हाम्रो आन्तरिक उत्पादन खासै आउँदैन अथवा हाम्रो आन्तरिक उत्पादन कम भएर पनि हो। त्यो कारणले भारतबाट ल्याउँथे। व्यवसायहरूले अहिले नमगाएको अवस्था र 20 गतेदेखि चाहिँ भारतीय क्षेत्रबाट प्याज आएको हाम्रो तथ्याङ्कमा देखिँदैन। त्यस्तै किसिमले आलुको आगमन पनि प्रभावित भएको छ। अब अहिले विशेष गरेर आलु चाहिँ हाम्रो आन्तरिक उत्पादन पनि आइरहेको कारणले गर्दाखेरि भारतीय उत्पादन नआउँदाखेरि खासै त्यस्तो किसिमको चाहिँ देखिएको छैन। मूल्यमा सामान्य वृद्धि देखिएको छ। तर प्याजको केसमा चाहिँ हाम्रो बजारमा सामान्य नआएको कारोबार नै नभएको कारणले गर्दाखेरि हामीले प्याजको मूल्य चाहिँ अपडेट गर्न सकेका छैनौँ।
सरकारले तरकारी र कृषि उपजमा भ्याट लगाउने व्यवस्था गरेपछि सानो गोलभेडा सहितका मौसमी तरकारी असर नदेखे पनि अन्य वस्तुको मूल्य भने आकाशिएको छ। बजारमा बजेट प्रस्तुत हुनुभन्दा अगाडि र हालको तुलनामा ठूलो गोलभेडा, रातो आलु, सेतो आलु, गाजर, भेन्डा, तिते करेला, लौका, फर्सी, भिन्डी, च्याउ, ब्रोकौली, सजीवन लगायतका वस्तुको भाउ हत्तै बढेको छ। सरकारले तत्कालीन अवस्थामा बजारको मागलाई परिपूर्ति गर्न व्यवस्था मिलाउने र दीर्घकालीन रूपमा नेपाली उत्पादनलाई प्राथमिकता दिनु आवश्यक छ। काठमाडौँको सिनामङ्गल स्थित शम्भु मार्गमा गोली चलेको छ। 100 ग्राम ब्राउन सुगर सहित लागु औषधका कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि गोली चलाएपछि प्रहरीले जवाफी फायरिङ गरेको जनाएको छ। यही हो घटनास्थल जहाँ 100 ग्राम बढी ब्राउन सुगर सहितका विकास भगतलाई प्रहरीले गोली चलाएको थियो र उनको साथमा अन्य साथीहरू पनि भएको बुझिएको छ र अन्य को संलग्न छन् यो घटनामा र लागु औषधको ओसार पसारमा को जोडिएका छन् यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आइतबार बिहान 11:41 बजे लागु औषध सहितका एक युवामाथि प्रहरीले गोली चलाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सञ्चारग्राम स्थित शम्भु मार्गमा धरानका विकास भगतलाई प्रहरीले गोली चलाएको हो। नियन्त्रणको प्रयास गर्दा विकासले प्रहरीमाथि गोली चलाएको प्रहरीको भनाइ छ। विकासले गोली चलाएपछि प्रहरीले उनको खुट्टामा जवाफी फायर चलाएको थियो। प्रहरीका अनुसार विकास भगतको साथमा 100 ग्राम ब्राउन सुगर थियो। कागज सहित बरामद लागु औषधको तौल 102 ग्राम रहेको थियो। जुन व्यक्ति घाइते हुनुभएको छ उहाँ चाहिँ ब्राउन सुगर सहित 100 ग्राम ब्राउन सुगर सहित पक्राउ पर्नुभयो। उहाँको खुट्टाको बायाँ खुट्टाको मुनि चाहिँ गोली लाग्छ। टिचिङ हस्पिटल यो के अरे केएमसी हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। प्रहरीका अनुसार लागु औषधका कारोबारी भगतको साथमा अन्य व्यक्तिहरू पनि थिए, तर गोली चलेपछि उनीहरू मोटरसाइकलमा भागेको बताइएको छ। शम्भु मार्ग स्थित मोरङ बेलबारी गेस्ट हाउस अगाडि भगतमाथि गोली चलाइएको थियो। घाइते भएका 32 वर्षीय भगतलाई उपचारका लागि काठमाडौँ मेडिकल कलेजमा लगिएको छ। अवैध लागु औषध सहित पक्राउ परेका भगतलाई लागु औषध सम्बन्धी कसुरमा मुद्दा चलाइने प्रहरीले जनाएको छ। कसुर ठहर भएमा लागु औषध नियन्त्रण ऐन बमोजिम 25 ग्रामदेखि 100 ग्रामसम्मको लागु औषध उत्पादन, निर्माण, तयारी, बिक्री, वितरण, निकासी वा पैठारी, खरिद, सञ्चय र ओसार पसार गरेमा 10 देखि 15 वर्षसम्मको कैद सजाय र 75,000 देखि 2 लाखसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था रहेको छ। मानव स्वास्थ्यका लागि अत्यावश्यक औषधि आयातमा समेत राज्यले वर्षेनै लाखौं रुपैयाँ खर्चिने गर्छ। 2051 सालमा नै घोषणा गरेर अबको 10 वर्षमा मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउँछौं भनेको सरकारले 29 वर्ष बितिसक्दा पनि लक्ष्य हासिल गर्न सकेको छैन। स्वदेशमा उत्पादन भएका औषधिमा अझै पनि 50% परनिर्भर बन्नुपर्ने स्थिति छ। 10 वर्षभित्र मुलुकलाई औषधिमा आत्मनिर्भर बनाउने भन्दै 2051 सालमा सरकारले नीति घोषणा गर्यो। तर यस्तो घोषणा भएको 29 वर्ष बित्यो, तर औषधि उत्पादनमा अपेक्षा अनुसारको सुधार आएन। आत्मनिर्भर हुने लक्ष्य राखेको 29 वर्षसम्म पनि लाखौं रकम खर्च गरेर 50% औषधि बाहिरैबाट आयात गर्नुपर्ने अवस्था छ। औषधि उत्पादनमा आत्मनिर्भर हुने विषयमा सरकारवाला निकायले भाषणबाजी गर्न भने छाडेका छैनन्। सरकारले पनि औषधि उत्पादन उद्योगलाई गुणस्तरीय बनाउने, संरक्षण गर्ने र साथ दिने संकल्प गर्न छाडेको छैन। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले औषधि उत्पादनमा आत्मनिर्भर बन्नेतर्फ निजी क्षेत्रसँग सहकार्य गर्न मन्त्रालय सधैँ तयार रहेको उनको भनाइ छ। र गुणस्तरीय औषधि उत्पादन गरेर बाहिरी मार्केटलाई पनि हामी अर्काको चुनौतीको मात्रै कुरा गर्नु भएन, आफूले पनि चुनौती दिने गर्नु पर्यो र अरूलाई चुनौती दिएर गुणस्तरीय औषधि उत्पादन गरेर अझ नेपाललाई अझ बढी स्वावलम्बी बनाउने कुरामा पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र मन्त्रालयको तर्फबाट विद्यमान नियम कानुनको परिधिभित्र रहेर र परिमार्जन गर्न सक्ने अवस्थाहरूमा त्यसतिर पनि ध्यान दिएर तपाईँहरूको साथमा स्वास्थ्य मन्त्रालय रहन्छ। राष्ट्रिय औषधि नीति 2051मा 10 वर्षभित्र देशमा खपत हुने 80% औषधि स्वदेशमै उत्पादन गर्ने विषय उल्लेख छ। तर व्यवहारमा यो नीतिको ठिक विपरीतको अवस्था देखिन्छ।
सरकारले नेपालमा उत्पादन भएका औषधिको प्रयोग तथा प्रवर्धन गर्न स्वदेशी उत्पादन र उत्पादकलाई प्रोत्साहन गर्नुपर्ने औषधि व्यवसायीको भनाइ छ। नेपालमा औषधि उत्पादन आत्मनिर्भरतर्फ अगाडि बढाउन नेपालमा बनेका ऐन कार्यान्वयन नहुनु अर्को चुनौती रहेको व्यवसायीको भनाइ छ। र औषधि नीति 2051 मै आएको औषधि नीतिमा चाहिँ हामी आत्मनिर्भर बन्ने कुरा चाहिँ त्यतिखेर लेखेको थियो, त्यो चिज लागू भएन। सरकारको सहयोग भनेदेखि त्यसमा अझै 30% दिएर हामी 85% औषधि, यो अत्यावश्यक औषधि चाहिँ नेपालमै उत्पादन गर्न हामी सक्षम छौँ। अहिले पनि करिब 500 प्रकारका औषधि अन्तर्राष्ट्रिय बजारबाट आयात हुने गरेको छ। हाल नेपालमा 83 वटा औषधि उद्योगले विभिन्न औषधि उत्पादन गरिरहेका छन्। हाल 39 वटा उद्योग दर्ता हुने क्रममा छन्। नेपालमा करिब 9700 ब्रान्डका औषधि उत्पादन भइरहेका छन्। छिमेकी मुलुकबाट 9435 ब्रान्डका औषधि आयात भइरहेको औषधि व्यवस्था विभागले जनाएको छ। स्वदेशी तथा विदेशी हिन्दू धर्मावलम्बीहरूको आस्थाको पशुपतिनाथको मन्दिर। स्वदेशी तथा विदेशी गरी दैनिक हजारौं मानिस पशुपतिको दर्शन गर्न आउने गर्छन्। तर यही धार्मिक आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर अव्यवस्थित रूपमा सञ्चालन भइरहेको पूजा पसलका कारण कुरूप बनेको छ। यो दृश्य हो पशुपतिनाथ मन्दिर परिसरमा अनधिकृत रूपमा सञ्चालन हुँदै आइरहेका पूजा पसलहरूको। वर्षौंदेखि यहाँ व्यापारीहरू निकै कम भाडा तिरेर व्यापार सञ्चालन गर्दै आइरहेका छन्। व्यापारीहरूले यस टहराको भाडा महिनामा जम्मा 500 रुपैयाँ मात्र तिर्नुपर्छ। तर त्यति सस्तो भाडा पनि उनीहरूले वर्षौंदेखि तिर्न अटेरी गर्दै आएका छन्। यी अव्यवस्थित टहराका कारण मन्दिर परिसर कुरूप देखिएपछि पशुपति क्षेत्र विकास कोषले व्यवस्थित टहराहरू पनि निर्माण गरिदिएको छ। तर व्यापारीहरू भने सटरमा सबै पसलहरू नअट्ने बहाना बनाउँदै टहरामा नै व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। अहिले पशुपति क्षेत्र विकास कोषले निर्माण गरिदिएको उक्त सटर मानिसको दिशा पिसाब गर्ने ठाउँ बनेको छ भने सटरहरूमा ताला लागेका छन्। हरेक पटकका पर्यटन मन्त्रीहरूले त्यहाँका अनधिकृत टहरा हटाउन निर्देशन नदिएका पनि होइनन्। तर व्यापारीहरू भड्किन थालेपछि तिनै मन्त्रीहरूले नै टहरा नहटाउन निर्देशन दिने गरेका छन्। मन्त्रीहरूले नै त्यहाँका व्यापारीहरूको संरक्षण गर्ने गरेका छन्। मन्त्रीहरूको संरक्षणमा नै त्यहाँका व्यापारी दादागिरीका साथ व्यापार गर्दै आइरहेका छन्। राजनीतिक दबावकै कारण त्यहाँका टहराहरू हटाउन नसकिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। पटकका मन्त्रीजीहरूले यो हटाउने कुरा हुन्छ, हटाउनुपर्छ भनिन्छ, पछि फेरि पख्नुस् भनिन्छ। यो अवस्थाबाट हामी गुज्रिँदै गएको पशुपति क्षेत्र विकास कोष यसरी गुज्रिँदै आएको अवस्था हो। यो किन उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ भन्नुभयो भने किन भन्नु पर्यो? यो विवादमा मलाई किन बुझ्न चाहनुहुन्छ? 5 वर्ष अगाडिसम्म पशुपति परिसरमा 64 जना व्यापारीले मात्र पसल सञ्चालन गर्दै आएका थिए। त्यही आधारमा पशुपति क्षेत्र विकास कोषले 5 वर्ष अघि नै 64 वटा नै सटर निर्माण गरिदिएको थियो। तर पछि थप्दै गएर त्यहाँ अहिले 166 वटा छाप्रा निर्माण भएका छन्। त्यसकारण व्यापारीहरूले सटरमा सर्दा सबै पसल नअट्ने कारण देखाउँदै सबै पसल व्यवस्थित हुने सटर निर्माण गरेर मात्र टहरा हटाउने चेतावनी दिँदै आएका छन्। उहाँहरूले बनाउनु भएको छ 62, त्यो पनि पाएक पर्ने ठाउँमा छैन। त्यो कारणले गर्दाखेरि हामी त्यहाँ जान नमानेको। व्यवस्थित गर्ने सबैलाई एकैचोटि पुग्ने गरेर व्यवस्थित हुन्छ भने व्यवस्थित गर्न हामी तयार हो। होइन भने जहाँ लगेर कोचेर चाहिँ यहाँ गर भन्यो भने त्यसरी हामी जान तयार हिजो पनि छैनौँ, आज पनि छैनौँ, भोलि पनि हुने छैनौँ। महिनाको जम्मा 500 रुपैयाँ भाडा पनि व्यापारीहरूले वर्षौंदेखि तिरेका छैनन्। यस्ता अनधिकृत टहराका कारण पशुपति क्षेत्र कुरूप बन्दै गर्दा मन्त्रीहरू भने व्यापारीकै संरक्षणमा तल्लीन देखिन्छन्। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अर्जुन भण्डारीका साथमा सबिना कार्की, काठमाडौँ। नेपाली कांग्रेसका नेता तथा कांग्रेस रूपान्तरण अभियानका अभियन्ता गुरुराज घिमिरेले कांग्रेस पार्टी कसैको निजी मामला नभएको बताएका छन्। दाङको घुराहीमा आइतबार नेपाली कांग्रेस रूपान्तरण अभियानको अन्तर्क्रिया कार्यक्रममा बोल्दै घिमिरेले पार्टीमा कुनै व्यक्तिले मनलाग्दी गर्न नपाउने बताए। गोजीबाट नेता छान्ने,
टिकट बाँड्ने गर्न नपाइने भन्दै नेता घिमिरेले पार्टी विधिमा चल्नुपर्ने बताए। उनले बीपी कोइरालाले स्थापना गरेको पार्टी अहिले कुनै व्यक्तिको निजी मामला बनेको भन्दै सच्चा कार्यकर्ताहरू अब बोल्ने बेला आएको उल्लेख गरे। पार्टीको केन्द्रीय बैठक लामो समयदेखि नबस्दा नेताहरू बाहिर बोल्न बाध्य भएको उनको भनाइ छ। नेताहरूलाई सम्मान, नयाँलाई अवसर, संस्था प्रणालीलाई चाहिँ परिवर्तन गर्ने आवश्यकता, निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने आवश्यकता, मरेको न्यायलाई पुनर्स्थापित गर्ने आवश्यकता, मूल्याङ्कन प्रणालीलाई चाहिँ वैज्ञानिक बनाउने, संस्थागत बनाउने आजको आवश्यकता, यी सबै आवश्यकता बोध भएर हामीले यो रूपान्तरण अभियान सुरु गरेका हौं। यस्तै कार्यक्रममा नेपाल विद्यार्थी संघका पूर्वाध्यक्ष तथा कांग्रेस नेता रञ्जित कर्णले बीपीको विचारलाई अपमान गर्नेहरूले बीपीको फोटो राखेर कार्यक्रम गर्न नपाउने बताए। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कार्यान्वयनको माग गर्दै आज सुदूरपश्चिममा आम हडताल गरिएको छ। विश्वविद्यालय स्थापनार्थ गठित संघर्ष समितिले आन्दोलनका कार्यक्रम अन्तर्गत आज सुदूरपश्चिम प्रदेशमा आम हडताल गरेको हो। हडतालका कारण प्रदेशका 9वटै जिल्लामा बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। आम हडतालका कारण शैक्षिक संस्था, बजार, व्यवसाय बन्द भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार हडतालका कारण अत्यावश्यक बाहेकका सेवा पनि प्रभावित भएका छन्। प्रहरीका अनुसार धनगढी सहित टिकापुर, अतरिया, सुखड, लम्की, चिसाफानी लगायतका क्षेत्रमा बजार व्यवसाय चलेका छैनन् भने दुईपाङ्ग्रे बाहेकका सवारी साधन पनि चलेका छैनन्। 29 माघमा बसेको मन्त्रिपरिषदको बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। तर 15 जेठमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विश्वविद्यालयको ठाउँमा प्रतिष्ठानका रूपमा अघि बढाउने र 100 शय्याको अस्पताल सञ्चालन गर्ने घोषणा गरिएको थियो। सरकारले आफ्नै निर्णय विपरीत गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने घोषणा गरेको भन्दै संघर्ष समिति आन्दोलनमा उत्रिएको हो। सरकारले विश्वविद्यालय निर्माण गर्ने निर्णय नगरेसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने संघर्ष समितिले जनाएको छ। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। बुदानिल कण्ठ विद्यालयमा विद्यार्थी भर्नामा भएको चलखेलको विषयमा प्रमुख 3 विद्यार्थी संगठनले ध्यानाकर्षण जनाएका छन्। प्राइम टाइम्स टेलिभिजनमा यस सम्बन्धी समाचार प्रसारण भएपछि प्रमुख विद्यार्थी संगठन नेवेसन, अनिराश्रव्यू र अखिल क्रान्तिकारीले छुट्टा छुट्टै विज्ञप्ति निकालेर प्रवेश परीक्षालाई निष्पक्ष र पारदर्शी बनाउन माग गरेका हुन्। प्रतिष्ठित विद्यालयबाट नै यस्ता अनैतिक गतिविधि हुनु विद्यालय र शैक्षिक निकायप्रति विद्यार्थी र अभिभावकहरूको विश्वास र भरोसा घट्दै जानुको प्रमुख कारण भएको विद्यार्थी संगठनहरूको बुझाइ छ। बुधानिल कण्ठमा कक्षा 5 को प्रवेश परीक्षामा पास भएका विद्यार्थीलाई भर्ना नलिई सोही नाममा फेल भएका विद्यार्थीको भर्ना गरिएको समाचार प्राइम टेलिभिजनले प्रसारण गरेको थियो। त्यस्तै विद्यार्थी संगठन अनिराश्रव्यूले फेल भएकालाई भर्ना गर्ने कार्यमा संलग्नलाई निलम्बन गरी तत्काल छानबिनको दायरामा ल्याउन समेत माग गरेको छ। प्लास्टिक जन्य सामग्रीको प्रयोग बढेको भन्दै विस्थापित गर्न लमजुङमा धुना टपरी र धूप बनाउने तालिम दिइएको छ। लमजुङको बेसी शहरका महिला तथा बालबालिकाहरूलाई पुस्ता हस्तान्तरण कार्यक्रम अन्तर्गत धुना टपरी तथा धूप बनाउने तालिम दिइएको हो। लक्ष्मीनारायण पुस्तकालय अन्तर्गत रहेको लक्ष्मीनारायण सिकाइ केन्द्रले महिलाहरूको सिप विकासका लागि विभिन्न तालिम दिँदै आएको छ। बेसी शहर नगरपालिका शिक्षा शाखाको आर्थिक सहयोगमा बेसी शहरभित्रका 10 वटा महिला समूह तथा एक विद्यालयमा गरी 200 भन्दा बढी महिलाहरूलाई दुना टपरी बनाउन सिकाइएको हो। सालको पातबाट बनाइने दुना टपरी पछिल्ला दिनमा गाउँघरमा समेत लोप हुँदै गएकाले यसको संरक्षणका लागि र बढ्दो प्लास्टिक
प्रयोग न्यूनीकरणका लागि तालिम सुरु गरिएको नगरपालिकाले जनाएको छ। पुराना पुस्ताबाट नयाँ पुस्तामा सिप हस्तान्तरण गर्ने उद्देश्यसहित दुना टपरी बनाउने जीवन उपयोगी परम्परागत सिप प्रदान गरेको सिकाइ केन्द्रले जनाएको छ। पितृकार्य वा कुनै पनि शुभ कार्यमा सालको पातबाट बनेका दुना टपरी आवश्यक पर्ने भन्दै त्यसको महत्व र विशेषताका बारेमा समेत नयाँ पुस्तालाई जानकारी गराइएको छ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से सूचक 40.48 अङ्कले बढेर 1980.09 बिन्दुमा बन्द भएको छ। आज कारोबार रकममा पनि वृद्धि भएको छ। 3 अर्ब 41 करोड रुपैयाँ धेरैको शेयर कारोबार भएको आज दुईवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सूचकसँगै 200 दैनिक खरिद बिक्री रकममा पनि बढोत्तरी भएपछि लगानीकर्तामा उत्साहित देखिएको छ। आज 275 कम्पनीको 95,28,000 किता शेयर खरिद बिक्री भएका छन्। आज सबैभन्दा धेरै नागरिक लगानी कोषको 11 करोड 47 लाख रुपैयाँ भन्दा बढी कारोबार भएको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र आइजीआई प्रुडेन्सियल इन्स्योरेन्सको कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानको उत्तरपश्चिमी खैबर पख्तुनख्वा प्रान्तको उत्तरी वजिरिस्तान जिल्लामा सुरक्षा बल र आतंककारी बीच भएको भिडन्तमा परि 6 जनाको मृत्यु भएको छ। भिडन्तमा 3 सुरक्षाकर्मी र 3 आतंककारी गरी 6 जनाको मृत्यु भएको हो। मारिएका आतंककारीहरूबाट हतियार र गोला बारुद बरामद गरिएको छ। यस क्षेत्रमा फेला परेका अन्य आतंकवादीहरूलाई हटाउनको लागि कारबाही तीव्र पारिएको छ। पछिल्लो समय खैबर प्रान्तमा दिनदिनै भिडन्त हुन थालेपछि सर्वसाधारणले असुरक्षित महसुस गर्न थालेका छन्। जोखिमपूर्ण क्षेत्रमा केही बासिन्दाहरूले सो क्षेत्र छोड्न थालेको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब स्पोर्ट्स न्यूज। मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई आज बिदाई गरिएको छ। आज एन्फा कम्प्लेक्समा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङ लगायत पदाधिकारीहरूले राष्ट्रिय पुरुष फुटबल टोलीलाई बिदाई गरेका हुन्। साफ च्याम्पियनसिपको तयारी स्वरूप मैत्रीपूर्ण खेलका लागि नेपाली टोली फिलिपिन्स जान लागेको हो। नेपालले बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। बिदाई कार्यक्रममा राष्ट्रिय फुटबल टोलीका किरण चेम्जोङले साफ च्याम्पियनसिपमा सबै टोली कडा प्रतिस्पर्धी रहे पनि नेपाली टोलीको तयारी राम्रो भएको बताए। त्यस्तै मुख्य प्रशिक्षक भेसेन्जो अल्बर्टो एनेसेले प्रशिक्षकको क्रममा खेलाडीहरूले राम्रो गरेकाले नतिजा पनि राम्रै आउने अपेक्षा व्यक्त गरे। We need to take that can be our last game of national team. This is a plus for us because everybody must understand the importance to play national team. भारतमा आयोजना हुने 14औं संस्करणको साफ च्याम्पियनसिप असार 6 देखि 18 गतेसम्म हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री प्रचण्डको धार्मिक लगाव। महाकालेश्वरदेखि पशुपतिनाथसम्म दर्शनपछि जनमत तरङ्गित। हिन्दू राष्ट्रको पक्षमा लाग्ने राजावादीको घोषणा। बजेटबारे प्रतिनिधि सभामा बहस सकियो। एमालेको लगातार विरोध। सत्तारूढ दलहरूमै तीव्र असन्तुष्टि। यथास्थितिमा पारित नगर्ने अडान। भोलि जवाफपछि अनुमोदन। बजेट वक्तव्यमा प्याज लगायत वस्तुमा भ्याट लगाएपछि सर्वसाधारणको भान्सा महँगियो। व्यापारीले रोकेपछि आयात प्रभावित। बजारमा 200% सम्म वृद्धि।
पाकिस्तानको उत्तर पश्चिमी खैबर क्षेत्रमा भएको भिडन्तमा परि 6 जनाको मृत्यु, ठूलो मात्रामा हतियार बरामद भएको प्रहरीको दाबी, सुरक्षा बढेकोमा सर्वसाधारणको चिन्ता। र मैत्रीपूर्ण खेलका लागि फिलिपिन्स जान लागेको राष्ट्रिय फुटबल टोलीको विदाई, बिहीबार प्रतिस्पर्धा हुने, उत्कृष्ट नतिजा आउने मुख्य प्रशिक्षकको विश्वास। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।